subscribe and press the bell icon to never miss any update. प्रधानमन्त्रीज्यूको चुनावी गठबन्धनका लागि देउबाको रोड रोडम्याप अर्थात् उहाँले के आश्वस्त पारिदिनु भयो यहाँ भने अहिलेकै गठबन्धनसँग चुनावमा पनि हामी गठबन्धन गर्छौँ। हिजो वीरगञ्जको कार्यक्रममा उहाँले त्यो कुरा राख्नुभयो सभापतिज्यूले। लोकतन्त्रमा चाहिँ किन बोल्न त पाइयो, आफ्नो कुरा त राख्न पाइयो नि। उही मिल्ला हुने उहाँले मिलाउनु भएको। अब सरकार सञ्चालन गर्ने जिम्मेवारी पनि छ, पार्टी सञ्चालन गर्ने जिम्मेवारी नि उहाँसँग छ। दुईटै जिम्मेवारी गर्दा कहिले कहिले ठ्याक्कै मिल्न सक्छ, कतिपय नमिल्न पनि सक्छ। कोलिसन गभर्मेन्ट भइसकेपछि चल्नको लागि के गर्नु पर्यो, सबैको मत ल्याउनु पर्यो, मिलाउ। तपाईँ हेर्नुभयो अस्ति मिलाउनु पर्यो। अस्ति एमसिसी पास गर्दा कति पापड पेल्नु पर्यो। अहिले हामी कहाँनिर छौँ भने आफ्नै पार्टीभित्रको एकदमै सिनियर धेरै भोट लिने मान्छे भनेर जबरजस्ती लाग्छौँ। 1% देखाएर तपाईँले 99% ढाक्छ गर्न पाउनु पनि जनता हो, एकजना पनि जनता हो। तपाईँको लागि तपाईँले त्यो भन्न पाउनुहुन्न। तपाईँले भन्न खोज्नुभयो कि हामी डेमोक्रेटहरू चाहिँ हाम्रो नेतालाई कानुनी रूपमा समात्यो भने हामी त्यहाँ डिस्टर्ब गर्दैन नगर्नु दिउँ, अरू पार्टीकाहरू चाहिँ अपराध गरेको प्रमाणै भए पनि बचाएर ल्याउँछन् भन्न खोज्नुभयो। हामीले बचाएर अहिले के सभामुखको कुरा गर्नुभयो तपाईँ? होइन, सबै नागरिक हाम्रो एमालेको चाहिँ हाम्रो पूर्व सञ्चार मन्त्रीको कुरा गर्नुभयो तपाईँ? अहिले पनि त्यहाँभित्र त्यो घरमा चाहिँ बारीमा खन्दै गर्दा अझै पनि बम भेटिन्छ, अझै पनि ओडारमा जाँदै गर्दा बम भेटिन्छ, अझै पनि त्यो खन्दै गर्दा मान्छेको चियान भेटिन्छ। अहिले यो जुन सरकार शेरबहादुर देउबा हाम्रो कङ्ग्रेसको सभापतिको नेतृत्वमा जुन सरकार बनेको छ, जुन 5 दलीय गठबन्धन बनेको छ, यो बाध्यताको उपज हो। सोलेन्द्र शमशेरज्यूले त्यही फैसला गरिदिनु भयो, उहाँहरूकै विरुद्धमा फेरि तपाईँहरूले महाभियोग पनि गरिदिनु भयो। अब यो महाभियोगको विषय र उहाँलाई महाभियोग पारित भयो भने त उहाँले गर्नुभएका सम्पूर्ण निर्णयहरूलाई पुनर्विचार गर्न पर्ने स्थिति। आँखाको डक्टरलाई तपाईँले पेटको अपरेसन गर भन्दा गर्छ भनेपछि मैले यो त्यो प्रश्नले गलत मान्छेलाई सोध्या? गलत, त्यो पनि होइन। एउटा राजनीतिकर्मीले सबै कुरा जानेको हुन्छ, सबै कुराको सम्पन्न हुन्छ भन्ने होइन। जनता भगवान पनि हुन्, जनता भगवानलाई चढाउने प्रसाद पनि हुन्। प्रसादै भन्न मिल्दैन। नमस्कार, म हुँ राजेन्द्र भट्ट अनि यो हो क्यानाडा नेपाल कुराकानी प्रसङ्ग देशको राजनीतिको। भनिन्छ नि, राजनीति भनेको पिता हो, राजनीति भनेको माता हो, राजनीति भनेको सृष्टि हो, सुरुवात हो। यदि सुरुवात राम्रो भयो भने अन्त्य पनि राम्रो हुन्छ। अर्थात् जुन घरका बाबुआमा जिम्मेवार हुन्छन् त्यो घर, त्यो परिवार राम्रो हुन्छ, व्यवहारिक हुन्छ। अहिले जनता र नेता बीचमा फरक विचार छ, फरक मत छ राजनीतिलाई लिएर। जनता भन्नुहुन्छ कि नेताजीहरू जसलाई हामी जनप्रतिनिधि बनाएर पठायौँ, नेता बनायौँ, मन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, सांसद हुनुभयो, तर हामी जनताको कुरा बुझ्नु भएन। उहाँहरू भन्नुहुन्छ हामीले कोसिस गरेको हो, जनताले पनि अझै बुझ्न बाँकी छ। अझै पनि 2046 सालको आन्दोलनको उपलब्धि स्वरूप पहिलो पुस्ता नै राजनीतिक नेतृत्वमा हुनुहुन्छ, अर्थात् राज्य र सत्ताको माथिल्लो तहमा हुनुहुन्छ। दोस्रो पुस्ता त्यहाँ पुग्नको लागि सङ्घर्ष गरिरहेको छ, अनुभवहरू बटुलिरहेको छ। यसै विषयमा मसँग यतिखेर हाम्रो यो स्टुडियोमा कुराकानी गर्नको लागि हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता पूर्व महामन्त्री मनोज मणि आचार्यजी हुनुहुन्छ। यहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर। धन्यवाद। जय नेपाल। जय नेपाल। यो जय नेपाल भन्ने बित्तिकै नेपाली काङ्ग्रेसको पेवा जस्तो गर्छन्, तर वास्तवमा त्यो होइन नि है। शहीद शुक्रराज शर्माले पहिलोपटक ओकलेको बोलेको यो जय नेपाल भन्ने शब्द नेपाली कङ्ग्रेस 2003 सालमा स्थापित भयो। स्थापित हुँदा आफ्नो विचार सिद्धान्त त घोषणापत्र त छँदैछ। त्यो बेलामा राणाहरूको 104 वर्ष राणाहरूको अन्त्य र बहुलतामा आधारित बहुदलीय व्यवस्थाको स्थापनाको शङ्खघोष गर्दै गर्दा त्यो आन्दोलनको मोर्चामा उभिएका सबैलाई देशको जय, नेपालको जय, नेपाली जनताको जय हुन्छ भनेर जय नेपाल भन्ने शब्द सुरुवात गरेको थियो। त्यसै प्रारम्भमा जय नेपाल भन्नु खुसी लाग्यो। जय नेपाल, यो नेपालीको जय हो। हामी नेपाली हौँ, हामी अरूको देशको त जय गर्छौँ, जय होस् भन्छौँ होइन भने हाम्रो आफ्नै देशको जय होस्, जय नेपाल भन्नलाई गाह्रो मान्न पर्ने त थिएन।
तर के हो भने नेपाली कङ्ग्रेसका धेरै प्रजातान्त्रिक साथीहरूले प्रयोग गर्ने भएकोले अरू बादमा आस्था गर्ने साथीहरूलाई चाहिँ आफ्नै देशको जय भन्न पनि बडा गाह्रो गाह्रो कठिन कठिन उहाँहरूलाई चाहिँ अभिवादन अथवा के नमस्कार यही नै बढी प्रिय लाग्छ। ठिक छ, यो आफ्नो ठाउँमा छ। अब राजनीतिको मूल मुद्दामा जाउँ। तपाईँहरूको पुस्ता तयार भयो सत्ता सम्हाल्नलाई? बिल्कुल। हाम्रो पुस्ता अहिले पार्टीको गएको 14औं अधिवेशनमा चाहे काङ्ग्रेसको भनौँ, चाहे एमालेको भनौँ, चाहे माओवादीको भनौँ, चाहे राप्रपाको भनौँ, युवा पुस्ताहरू अहिले सेकेन्ड जेनेरेसनको पार्टीको दोस्रो तहको नेताको रूपमा आफूले अब्बल साबित गरेर आइसक्नु भएको छ। त्यो पार्टीगत हिसाबले। यस। अनि संसदमा तपाईँ हेर्नुहोस्, युवा पुस्ताहरूले संसदलाई कति घनीभूत बनाउनु भएको छ, कति विचारशील बनाउनु भएको छ, कति मन्थनहरूमा आफ्नो तर्कहरू प्रस्तुत गर्नुभएको छ, आफ्ना एजेन्डाहरू पस्किनु भएको छ। यद्यपि सबैका आफ्ना पार्टीका चाहिँ नेरा घेरा चाहिँ कसैले तोड्नु भएको छैन, तैपनि नयाँ पुस्ताका साथीहरू चाहिँ अहिले सबै पार्टीभित्र त्यत्तिकै बलशाली भएर आउनु भएको छ। र सँगैमा नेपाली कङ्ग्रेसभित्र पनि चाहे संसदमा भनौँ, चाहे पार्टीको केन्द्रीय समितिमा भनौँ, चाहे स्थानीय र प्रदेश नेतृत्वमा पनि सशक्त ढङ्गले आउनुभएको छ। विशेष गरी तपाईँ जोड्दै हुनुहुन्थ्यो सुरुमा 46 पछिको नेतृत्व भन्नुहुन्थ्यो। 46 पछिको नेतृत्व हुँदै 62-63 को आन्दोलनमा अग्रमोर्चामा उभिएका साथीहरू अहिले हरेक तह र तबकामा आफूलाई सशक्त बलशाली रूपमा उपस्थित गराउनु भएको छ। यो चाहिँ सकारात्मक कुरा हो। यदि भनिसक्दै गर्दा हाम्रो शरीरको माथि टाउको छ, शिर छ, शिरभन्दा माथि त खुला आकाश छ। व्याख्या बढी हुन्छ है राजनीतिमा, होइन? अथवा राजनीति गर्ने मैले धेरैजना म सोध्छु राजनीति गर्ने हाम्रो दाजुभाइहरू, दिदीबहिनीहरू, अनि वकिल साहबहरू, होइन, अनि समाजसेवीज्यूहरू, उहाँहरूको व्याख्या अलिक धेरै हुन्छ। जनताले यति धेरै व्याख्या बुझ्छन् र भनेर कहिलेकाहीँ म मध्यरातमा बिउजिँदाखेरि यसो सम्झिन्छु कि अन्तर्वार्ता गर्ने क्रममा धेरै व्याख्या हुन्छ। यति धेरै व्याख्या बुझ्लान् र सर्टकटमा कुनै त्यस्तो उपाय, कुनै त्यस्तो एउटा शब्दको त्यो एउटा बनाउन सकिन्न जस्तो मेरो आफ्नो व्यक्तिगत। एकदम ठिक हो। यस्तो छ, हामीले इङ्ग्लिसमा प्यासेज लेख्छौँ नि, प्यासेज लेख्दा व्याख्या बेबिचारै लेख्नु पऱ्यो। यो त पुछारे क्वेसन छ नि, त्यहाँ क्वेसन जस्तो होइन नि त। तपाईँले सोध्यो भने त फ्याट्टै एन्सर दिने, टिक लगाउने खालको। यस, यो क्वेसन त आफ्नै हुन्छ नि त, होइन? कतिपय हामी त्यहाँ क्वेसन जस्तो एन्सर पनि दिन्छौँ, हो वा होइन पनि हुन्छ। कतिपय त्यसको व्याख्या विवेचना के कारणले अहिले यो भयो भन्दा यो कारणले भने 1 2 3 4 5 भन्दा त मैले त व्याख्या गर्नु पऱ्यो। जसका कारण क्वेसन त एन्सर त लामो आउँछ। नम्बर 1। नम्बर 2, राजनीतिमा के हुन्छ भने विचारको बहस कस्तो छ भन्नुहुन्छ भने त्यो विचारले वकिलले चाहिँ बहस गरे जस्तो क्या, मान्छे मारेर आएको छ, एउटा पीडक हुँदै हो, तैपनि त्यो पीडकको पनि वकिलले बहस गर्नुपर्छ क्या। उसको त धर्म त कालोकोटको धर्म हो क्या। उसले त्यो संविधानका धारा उपधारा ऐन मुलुक ऐन कोट्याएर भए पनि जोड दिया हुन्छ क्या। त्यस्तै राजनीतिमा पनि हामीलाई के हुन्छ भने आफ्ना कुराहरू, आफ्ना विचारहरूलाई हामीले जनताको माझ पस्किँदै गर्दा, होइन, हामीले ती अलि लामो क्वेसनहरू, लामो व्याख्या विवेचनाहरू दिन जरुरी छ, एउटा कुरा। दोस्रो कुरा, तपाईँहरू मैले इन्टरभ्यू लिँदैछौँ, यसमा मिठास पनि भर्नुपर्छ। तपाईँ प्रारम्भमा कति मिठो ढङ्गले प्रस्तुतिकरण गर्नुभयो नि, तपाईँले सिधै मलाई क्वेसन सोध्नु भएन नि, तपाईँले सोध्नुभयो, तपाईँले कति लामो व्याख्या विवेचना जोड्नुभयो अहिलेको सन्दर्भमा। तपाईँ आफैबाट सुरु गर्नुभयो कि लामो कुरा गर्न, अनि मैले चाहिँ जसलाई क्वेसन सोध्नु भएको छ मैले चाहिँ तपाईँभन्दा अलिकति बेसी नबोल्नु त। यसको मतलब हामी सबैजना उस्तै रहेछौँ। यो समय, आवश्यकता, क्वेसन, परिस्थितिले फुलबुट्टा भर्ने भन्छ नि। हजुर। अहिले फुलबुट्टा भन्दा एउटा कुरा चाहिँ तपाईँले भने सत्य कुरा के हो भने खोक्रो राजनीतिको आदर्श धेरै जनताले बुझ्दैन। भोको पेटले पहिलो के चाहियो? खाने वस्तु चाहियो, होइन र? तर हामीले त्यसलाई विचारले घोकाएर कतिपय हाम्रो ठुल्ठुला सभा हुन्छन् क्या, दिउँसो सभा छ, धेरै लामो दूरीमा हिँडेर जानुपर्छ, पहाडमा, मधेसमा गाडी चढेर जानुपर्छ, गरीमा, बिहानै खाएको नखाएको दौडिएर गएको हुन्छ, दिनभरि सुरुदेखि अन्तिमसम्म भाषण गरेछ, कति बुझ्छ फर्किँदै गर्दा। तर त्यही बिचमा एउटा राम्रो गीत, तपाईँले गीत र म्युजिक राखिदिनुहोस्, ऊ नाच्न सुरु गरिदिन्छ क्या। किनभने यो हार्ड डिस्कले पनि त रिफ्रेस गर्नु पऱ्यो नि त।
त्यसैले धेरै कुरा सुन्दैन, चाहिने कुरा मात्रै भन्दै पुग्छ भन्छ क्या त्यही भोटरले पनि त्यही सहभागीले पनि। त्यसैले तपाईँले यो जोड्न खोज्नुभएको विषयवस्तु ठिक हो, राजनीतिक कर्मीले अलिकति भूमिका परिवेश बाँध्नुपर्छ, स्वाभाविक छ, जरुरी छ। अब यो छोटो तपाईँ र मेरो छोटो समयको इन्टरभ्यूमा हामीले अरूतिर हामी घोत्लिम अरू निस्क्यौँ भनेदेखि तपाईँले खोज्नुभएको मेजर मूल कुरो चाहिँ के अरे छुट्न सक्छ। अब नछुटाइकन जाऊँ न त प्लिज। है, सरकार गठबन्धनमै छ। अब एमसिसीको कुरा त के गरी साध्य भयो र, अब पास पनि भइसकेका कुरा हो। अब यसमा कुरा गरेर त्यति धेरै सायद त्यति धेरै उपलब्धि हासिल गर्न नसकौँला होइन। हिजो प्रकाशजीसँग तपाईँकै नेता, तपाईँकै जेनेरेसनको नेताजीसँग पनि कुरा भएको थियो। तपाईँहरू सत्ता गठबन्धन जस्तै निर्वाचनको भित्री रूपमा गठबन्धनको तयारी गर्दै हुनुहुन्छ हो? यो अहिले जनतालाई निकै ठुलो चासो भइरहेछ। यो विषयमा पार्टी फोरमभित्र छलफल प्रारम्भ भएको छैन, नम्बर 1। नम्बर 2, यहाँभित्र बहुसङ्ख्यक स्थानीय अहिले त स्थानीय तहको निर्वाचनको घोषणा भएको छ वैशाख 30 गते। त्यसपछि यो 1 वर्षभित्र प्रदेश र सङ्घको निर्वाचन पनि हामीले गर्नु छ। अहिले नयाँ कोलिसन बनेको छ। देशमा 2074 सालको निर्वाचनमा कम्युनिस्ट घटकहरू एक भएर झन्डै 2/3 सरकार बनाउनु भयो, तर सरकार सञ्चालनमा उहाँहरू असफल हुनुभयो, शासन सञ्चालन गर्न असफल हुनुभयो। उहाँहरूको भित्रको घर झगडाले गर्दा देश त्यो त जनताले त्यतातिर भोगिसके नि भोगे। अहिले यो जुन सरकार शेरबहादुर देउवा हाम्रो कङ्ग्रेसको सभापतिको नेतृत्वमा जुन सरकार बनेको छ, जुन 5 दलीय गठबन्धन बनेको छ, यो बाध्यताको उपज हो। तपाईँ त्यही भन्नुहुन्छ? प्रधानमन्त्री शेरबहादुरलाई धेरै रहर छ, शेरबहादुरलाई मात्र होइन सबैलाई रहर छ। प्रधानमन्त्री हुनु पाए कसलाई रहर हुँदैन? स्वाभाविक छ, मान्छे माथिल्लो तला पाउँदछन्, तल्लो तलामा कोही बस्दैन। अफकोर्स त्यसले गर्दा यसलाई सरकारको टुप्पोमै पुग्न बाध्यतै मात्रै नभनिकन अनि यसलाई अपर्च्युनिटीको रूपमा पनि एउटा अवसर हो हाम्रो लागि, अवसर हो। यो सरकार बिनको अवस्था त कल्पना गर्न सकिँदैन नि। त्यो अवस्थामा सक्ला सरकारमा पुग्नको लागि यत्रो लडाइँ हुन्छ, यहाँ सरकार बिन अवस्था त कहिले आउला हो। त्यसैले यो अवस्थामा बनेको यो सरकारको जिम्मेवारी के हो भने बाँकी सर्वोच्च अदालतको अन्तिमको फैसलामा कार्यकाल रहुन्जेल मध्यावधि निर्वाचनमा जान नसकिने भन्नेको आधारले पनि सोलेन्द्र शमशेरज्यूले त्यही फैसला गरिदिनु भयो। उहाँहरूकै विरुद्धमा फेरि तपाईँहरूले महाभियोग पनि गरिदिनु भयो। अब यो महाभियोगको विषय र उहाँलाई महाभियोग पारित भयो भने त उहाँले गर्नुभएका सम्पूर्ण निर्णयहरूलाई पुनर्विचार गर्नुपर्ने स्थिति पनि होइन। त्यो व्यक्तिगत रूपमा उहाँको महाभियोग लगाउने कन्टेन्टहरू र सर्वोच्चको फैसलाको विषय नै धेरै फरक छ, आकाश जमिनको फरक छ। जनताले त्यसरी बुझ्छन् र अब जनताले बुझाउनुपर्छ, त्यही भएर अलिकति व्याख्या विवेचना बढी गर्नुपर्छ। र तपाईँले अगाडि जोड्न कोलिसनको कुरामा म तपाईँले जोड्न खोज्दै थिएँ। काङ्ग्रेसका अधिकांश कार्यकर्ता कोलिसन मिलेर चुनाव लड्नुपर्छ भन्ने पक्षमा छैन, तर एउटा पक्षमा चाहिँ तपाईँ केमा हुनुहुन्छ? म भन्दैछु एउटा कुरा कहाँनिर हो भने तपाईँको जेनेरेसन अब निर्णायक जेनेरेसन छ। ठिक छ, हामी चुनावमा आफ्नै ढङ्गले चुनावमा अभिमतबाट आफ्ना घोषणापत्र, आफ्नो चुनाव चिन्ह बोकेर जनमतको अभिमत लिएर आउने, सरकारमा कोलिसन गर्ने, चुनावमा कोलिसन नगर्ने। कि भनेपछि तपाईँको मत चाहिँ कोलिसन चुनावमा नगर्ने। यदि हामीलाई बहुमत प्राप्त भएन भने चाहिँ हामी त्यो बेलामा सरकार गठन गर्ने बेलामा अरू पार्टीसँग साझेदारी गर्न सक्छौँ। त्यो बेलामा अहिलेकै कोलिसनसँग अझ बढी प्रगाढ ढङ्गले गर्न सक्ने कुरामा हामी खुला छौँ हुनुहुन्छ होइन। तर चुनावमा जानलाई चाहिँ तपाईँहरू त्यहाँ चाहिँ गठबन्धनको हिसाबले जानुहुन्न। अब गठबन्धन जस्तो अहिले हाम्रो छिमेकी तपाईँको मत छैन, तपाईँको जेनेरेसनको मत छैन। हाम्रो अधिकांश गगनजीले पनि हुँदैन भन्नुभएको छ, हामी एक्लै जान्छौँ किनकि हाम्रो आफ्नो अस्तित्व छ। प्रकाश हाम्रो स्नेहीजीले पनि त्यही भन्नुभयो होइन। त्यसपछि आएर हाम्रो अर्को महामन्त्रीज्यूले पनि त्यही भन्नुभएको छ, विश्वप्रकाश शर्माजीले पनि भन्नुभएको छ, सबैले प्रदीपजीले पनि त्यही भन्नुभएको छ, तपाईँले पनि त्यही भन्नुभयो। किनकि तपाईँ त्यही एउटै जेनेरेसनको अबको हामीले हाम्रो जेनेरेसनको मात्रै कुरा गरेका छैनौँ, हाम्रो अग्रज नेताहरूको, अग्रज भोटर्सहरूको, हाम्रो पुस्ताको र भोलिको आउने हामीसँगको तलको भोटर्सहरूको भावलाई हामीले बोलेका। भोलि आउने तयारी भइसकेको छ र तपाईँभन्दा पछिको जेनेरेसन पनि तयार भइसकेको छ। यसपछि म कुरा गरौँला। तपाईँले आज नयाँ पत्रिका पढ्नुभयो? नयाँ पत्रिकाको हेडिङहरू हेरेँ म बिहानै। तपाईँ आज चाहिँ हाम्रो गेस्ट भनेर जब हामी इन्फर्मेसन हुने बित्तिकै मैले ठ्याक्क मेरो आँखामा यही पढेँ। प्लिज देख्नुभयो यहाँ? हजुर, शेरबहादुर दाईको, प्रधानमन्त्रीज्यूको
चुनावी गठबन्धनका लागि देउबाको रोडम्याप रोडम्याप अर्थात् उहाँले के आश्वस्त पारिदिनु भयो यहाँ भने अहिलेकै गठबन्धनसँग चुनावमा पनि हामी गठबन्धन गर्छौँ। हिजो वीरगञ्जको कार्यक्रममा उहाँले त्यो कुरा राख्नुभयो सभापतिज्यूले। तर सभापतिज्यूले भन्नुभएको कुरा भनेको पार्टीको लगभग अलमोस्ट निर्णायक जस्तै पनि हो। उहाँ अहिले त्यसमाथि अहिले प्रधानमन्त्री पनि उहाँ पार्टी सभापति मात्रै पनि हुनुहुन्न, उहाँले देशको प्रधानमन्त्री नै हुनुहुन्छ। काङ्ग्रेसको मात्रै बलले उहाँ प्रधानमन्त्री बनेको होइन नेकपा माओवादी केन्द्र चाहिँ माधव नेपालीहरूको समाजवादी नेकपा समाजवादी र मधेसवादी दलहरूको कोलिसनमा उहाँ प्राइम मिनिस्टर बन्नु भएको छ। उहाँले सरकार चलाउनु पनि पर्छ। पार्टीभित्रको कुरालाई पनि उहाँले त्यत्तिकै ध्यान दिएर पनि हिँड्नुपर्छ। पार्टीभित्रको आवाज लोकतन्त्रमा चाहिँ के बोल्न त पाइयो, आफ्नो कुरा त राख्न पाइयो नि, उही मिलाउने उहाँले मिलाउनु भएको। अब सरकार सञ्चालन गर्ने जिम्मेवारी पनि छ, पार्टी सञ्चालन गर्ने जिम्मेवारी नि उहाँसँग छ। दुईटै जिम्मेवारी गर्दा कहिले ठ्याक्कै मिल्न सक्छ, कतिपय नमिल्न पनि सक्छ। यसपालि त फेरि तपाईँको जेनेरेसनले सभापति बाहेक भनौँ धेरै जस्तो ठाउँमा सभापतिज्यू बाहेक मात्रै पहिलोको जेनेरेसन हुन्छ, बाँकी अलमोस्ट तपाईँहरू नै हुनुहुन्छ। हाम्रो अधिवेशनभन्दा अगाडि हामीले त्यो भनेका थियौँ। त्यो करिब जो टिम जहाँबाट लडे पनि अधिकांश तपाईँ पदाधिकारीमा हेर्नुहोस् केन्द्रीय समिति युवा सेकेन्ड दोस्रो पुस्ता नै हुनुहुन्छ। निर्णायक तपाईँहरू नै हुनुभयो होइन। अब यसलाई मानेर तपाईँ अगाडि जाने कि हाम्रा आवाजहरू हाम्रा देशभरिका कार्यकर्ताहरूको आवाजलाई हामीले बोल्ने हो। मेरो मात्रै स्वार्थको विषय मैले यहाँ तपाईँसँग राख्न मिल्दैन, राखेको होइन। मैले तपाईँलाई पहिले पनि भने काङ्ग्रेसका भोटर्सले काङ्ग्रेसको चुनाव चिन्हले भोट हाल्नु पर्यो, आफ्ना पार्टीले आफ्नो भोट हाल्नु पर्यो। त्यसले कसलाई जितिन्छ त्यो लोकतन्त्रमा त्यही नै हो। रह्यो सरकार गठन गर्ने कुरामा कसैको एकल सरकार बन्ने अवस्थामा मलाई विश्वास छ हामी एक्लै रूपमा गयौँ भने पनि काङ्ग्रेस एक्लै लार्जेस्ट पार्टी बन्न सक्छ भन्नेमा म विश्वस्त छु। त्यही भएर म त्यहाँ राखिरहेको छु। त्यो बेलामा यदि पुगेन भने जोड्ने कुरामा अहिलेकै घटकसँग हामीले पहिलो प्रायोरिटी दिएर उहाँहरूसँग बनाएर बसेर हामी प्रदेशमा र सङ्घमा हामी सरकार सञ्चालन गर्छौँ। स्थानीय तहमा त सरकार सञ्चालन गर्ने किन त्यहाँ प्रत्यक्ष अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष सदस्यको चुनाव हुन्छ। तर प्रदेश र सङ्घमा चाहिँ हामी एकल रूपमा लडौँ र चुनावपछि सरकारमा चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारमा चाहिँ कोलिसन गरेर गठबन्धन गरेर सरकार बनाउन सकिन्छ। त्यो नै हितकर हुन सक्छ। त्यसले आजको रूपमा घाटा भए पनि भोलिको रूपमा चाहिँ देश र जनताको लागि र पार्टीलाई नै फाइदा हुन्छ। यसको मतलब तपाईँहरू युवाहरूमा पनि यस्तो भएमा राम्रो हुन्छ मात्रै भन्ने छ। तपाईँले अहिले भन्नुभयो अनुसारले चाहिँ तर यही हुनुपर्छ भन्ने जस्तो म तपाईँले बोलाउँछु। जस्तो एकजना व्यक्तिले धेरै श्रीमती ल्यायो भने चलाउन कति गाह्रो हुन्छ, धेरै सन्तान भन्ने चलाउन कुरा गर्न नि पाइँदैन। अनि हिजोको कुरा गरेँ मैले। तर अहिले तपाईँ हेर्नुहोस्, तपाईँ एउटा कुरा भन्नुहोस्, कोलिसन गभर्मेन्ट भइसकेपछि चल्नको लागि के गर्नु पर्यो? सबैको मत ल्याउनु पर्यो। तपाईँ हेर्नुभयो अस्ति एमसिसी पास गर्दा कति पापड पेल्नु पर्यो? एमाले त नारा जुलुस गर्दैछ। कोलिसन पार्टनरसिप भित्रको माधव नेपाल प्रचण्डहरूको गतिविधि हेर्नुहोस्, पहिलो दिनसम्म सडकमा नारा लाउन आउनुहुन्छ हो। केही मान्छे नारामै बसिरहनुहुन्छ, केही मान्छेले भित्र पास गर्ने जति चाहिन्छ त्यति नै भित्र छेरेर गर्नुहुन्छ। कति सकस छ, कति मिलाउनु। आखिरमा सामान्य बहुमतबाट हो नि त, 2/3 त होइन नि पास गर्नुपर्ने हो। अब हामी जनताकोमा जाँदा ठिक छ, काङ्ग्रेसले गएको 74को निचारमा हामीलाई दोस्रो पार्टी बनाए कि हुन त साइजमा बने त हामी त स्वीकार्यौँ त जनताले। त्यही सिटमा हामी बसेका हौँ नि। आउने चुनावमा जसलाई मत दिनुहोस् बहुमतको सरकार दिनुहोस् भनेर जनताको बिचमा हामी पनि पुग्छौँ। एमाले पनि आओस्, माओवादी पनि आओस्, अरू सबै पार्टीहरू आउन् न। होइन, लोकतन्त्रमा नाउ त कसलाई भन्न सकिँदैन। यो त सबैको अधिकार हो होइन। हरेक नेपाली नागरिकले आफू पार्टी गठन गरेर अथवा स्वतन्त्रै रूपमा पनि उम्मेदवार बन्न सक्छ होइन। त्यो त कसैले रोक्न सक्दैन। जस मैले के तपाईँबाट एउटा कुरा बुझेँ भने आगामी चुनावमा चाहिँ तपाईँहरूको यही गठबन्धनसँग पनि गठबन्धन हुनसक्छ। तपाईँहरू नो 100% भन्ने पक्षमा हुनुहुन्न तपाईँ होइन। जब तपाईँका अरू सहकर्मी सँगैका साथीहरू चाहिँ नोमै हुनुहुन्छ। यस्तो हो, लोकतन्त्रमा पार्टी फोरमभित्र बाहिर
तपाईँ जस्तै अहिले होइन, अहिले त मिडियामा तपाईँ मैले पार्टी फोरमको लागि मात्र ठिक छ, सरकारको मैले तपाईँ सरकारको आफ्नो- जिम्मेवारमा तपाईँ व्यक्ति स्वयं आफै त हुनुहुन्न हुन त्यही भएर मैले हेर्नु यो पार्टीभित्र साधारण सदस्यदेखि केन्द्रको सभापतिसम्मले आफ्नो मत राख्ने अधिकार छ। हामी प्रजातन्त्रको स्वतन्त्रताको हिमायती। महामन्त्रीले आफ्नो कुरा पस्किनु होला, उपसभापतिले आफ्नो कुरा भन्नु होला। तपाईँ जोड्दै हुनुहुन्थ्यो महामन्त्रीज्यूले यस्तो भन्दै हुनुहुन्छ, अहिले तपाईँले पत्रिकामा देखाउँदै हुनुहुन्छ तपाईँको सभापति यो भन्दै हुनुहुन्छ भनेर। हो, लोकतन्त्रको विशेषता भनेको यही हो। बडा सजिलो छ सर। सुन्नु, आफ्नो मत राख्ने यस्तो सजिलो छ, के सजिलो छ भने प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भनेर पन्छाउन सजिलो छ, तर तपाईँहरू त जिम्मेवार व्यक्ति। यस, म जिम्मेवार कुरा देशको गर्छु। भविष्य हो नि त तपाईँ। यस, म जिम्मेवार कुरा गर्छु। भोलि तपाईँको हातमा यो देशको सम्पूर्ण जिम्मा पनि आइपर्न सक्छ। सक्छ। त्यो तपाईँले सम्हाल्नको लागि सक्छ होइन, आउँछ नै। हो, तपाईँले सम्हाल्नको लागि तपाईँ तयार भएर बस्नुपर्छ। यस। के हो भने सन्यास लिएर हिँड्नु पर्यो। भन्नु पर्यो। होइन भने तपाईँ आइपरेको ठाउँमा सबै गर्ने समान भएर साध्य हुँदैन। हुँदैन। होइन, यस्तो हो नि, कस्तो हो भने राजेनजी, हाम्रो पार्टी सभापतिले गठबन्धनको कुरा हिजो जोड्नुभयो। हामीले हाम्रो ओपनिङहरू राखिराखेका छौँ। यो विषयमा अन्तिममा पार्टी फोरमभित्र छलफल होला। निर्णय त भएन नि, निर्णय सुनाउनु भएको होइन नि त सभापतिले। यस्तो निर्णय हुँदा चाहिँ के हो भन्नुहुन्छ भने म तपाईँले बताउँछु, हामीले हाम्रा मतहरू राखिरहेका छौँ। जुन दिन गठबन्धन गरेर चुनावमा जाने कि एकल रूपमा लड्ने भन्ने विषय जब पार्टीले निर्णय तय गर्ला, त्यो बेलामा पार्टीले जे निर्णय गर्छ त्यो ठाउँमा हामी उभिनुपर्छ र म उभिन्छु। जस तपाईँ पार्टीले गरेको निर्णयमै जे गर्छ त्यसैमा जानुहुन्छ होइन। भनेपछि तपाईँको आफ्नै यही नै हुनुपर्छ भन्ने भएन। होइन। पार्टीले जे निर्णय गर्यो त्यही हुन्छ। अहिले त मेरो मत त तपाईँसँग राखेँ नि, अहिले राख्नु राखेँ। त्यहाँ पनि मेरो मत राख्नु पाउनु होला। मेरो मतलाई पास गर्नुपर्छ भनेर म पार्टी फोरमभित्र लबिङ गर्छु, तर मेरो लबिङले पुगेन भने तपाईँ भने जे लबिङले, जे केन्द्रीय समितिले पास गर्छ म यो पार्टीको सिवाय मैले त मान्नुपर्छ। प्रजातन्त्रको सबभन्दा ब्युटी भनेको अन्तिममा केही भएन भने भोटिङमा बहुमतले जे भन्छ त्यही मान्ने भन्ने सिद्धान्तमा एकदम तपाईँ पार्टी पद्धतिमा त जानु पर्यो। अब यसपालिको निर्वाचनकै कुरा गरौँ। अब निर्वाचन नजिक पनि आयो होइन। स्थानीय तहमा कङ्ग्रेस कहिले पनि पहिलो पार्टी बनाएको छैन। गणतन्त्र आइसकेपछिको पहिलो पटक स्थानीय तहको चुनाव भयो। प्रजातन्त्रमा पनि प्रजातन्त्र आइसकेपछि हामी 49 सालमा त देशैभरि जित्यौँ नि हामी। तपाईँ त्यसपछि 54 सालमा चुनाव भयो, त्यसपछि त भएकै छैन नि स्थानीय तहको चुनाव। जम्मा 3 पटक भयो अहिले। 3 पटक 48 साल 48 साल, 54 साल र 74 सालमा हामी 3 चोटि चुनाव भयो। तपाईँ दोस्रो पटक तपाईँले बहुमत ल्याउनु भएको स्थानीय सरकारमा दोस्रो पटकको स्थानीय तहको चुनावमा चाहिँ दोस्रो पटक चुनावमा 74 सालमा लोकेन्द्र बहादुर सन वामदेव गौतमको ले गराउनु भएको चुनावमा उहाँले सत्ताको बमण्डर गरेर त्यो त उहाँले तपाईँलाई आरोप लाउनुहुन्छ, तपाईँले उहाँलाई लाउनुहुन्छ। त्यो बेलामा राजनीति त्यो बेलामा जस्तो भइसक्यो एमाले र हामी फर्मुला। ठिक छ, त्यो बेलामा हामी केही कम भयौँ, तर के हो त भन्दा हामी 49मा हामीले तपाईँले किन भन्न खोजेको यो भने नि तपाईँहरूसँग पहिला 3टा एक्सपिरियन्स छ नि। त्यो एक्सपिरियन्सलाई अब त तपाईँहरू हुन्छ नेतृत्वमा। अब त तपाईँले हाम्रा चाहिँ अग्रज सिनियर चाहिँ हाम्रो नेतृत्वले गर्दा चाहिँ हामी हार्यौँ भन्ने ठाउँ छैन कि छैन। अब हामी कमजोर भयो भने तपाईँहरू ठाउँ छैन, किनकि पार्टीमा तपाईँहरू बहुमत हुनुहुन्छ। होइन, राजनजीले कति मिठो कुरा गर्नुभयो, म तपाईँलाई जोड्न चाहन्छु। स्थानीय तहको निर्वाचनले प्रभाव पार्ने कुरा भनेको राजधानी र केन्द्रमा बस्नेले मात्रै कुरा प्रभाव पार्दैन। त्यहाँको स्थानीय मुद्दाहरूमा को पार्टीले बोकेर हिँडेको छ, नम्बर 1। अब र स्थानीय तहको निर्वाचनमा कस्तो उम्मेदवारलाई पार्टीले तय गरेको छ। तपाईँ यसपालि उम्मेदवार हुनुहुन्छ कि हुनुहुन्न? म यसपटक स्थानीय तहको निर्वाचनको उम्मेदवार होइन। तपाईँ म चाहिँ सङ्घीय पार्लियामेन्टको निर्वाचनमा मेरो आफ्नो चाहिँ उपस्थिति हुन सक्छ। त्यो त अहिले चुनाव त्यो तपाईँको पार्टीले तपाईँलाई निर्णय गर्ला, तपाईँ दिने कि तपाईँ अर्को पठाउने कि त्यहाँ भने त पार्टीले निर्णय। म चाहिँ गएको चुनावमा चाहिँ प्रदेश सभाको समानुपातिको नै उम्मेदवार थिएँ होइन। त्यो बेलामा पार्टीले राम्रो मत लिएन, हुन सकिएन होइन गएको चुनावमा। त्यसैले स्थानीय तहको निर्वाचनमा साथीहरू हुनुहुन्छ र स्थानीय तहको निर्वाचनलाई प्रभाव पार्ने कुरा हुन्छ। स्थानीय तहको निर्वाचनको तयारी कस्तो छ भन्नुहुन्छ भने लोकतन्त्रलाई संस्थागत गर्ने होइन, लोकतन्त्र भन्दैछु म गर्छु होइन। पार्टीभित्रको फोरमहरूमा पनि हामीले भर्खरै मात्रै कङ्ग्रेसको आन्तरिक पार्टीको वडा तहदेखि केन्द्र तहसम्मको अधिवेशन भर्खरै सम्पन्न गऱ्यौँ होइन। भर्खर सम्पन्न गरिसकेपछि हामी त निर्वाचन मार्फत नेतृत्व स्थापित गरेका छौँ। कम्युनिस्टका साथीहरू जसको विचार त्यसको नेतृत्व भन्ने छैन। हामी हाम्रो कुरा गरेको हामीले उहाँहरू कम्प्लिट डिफ्रेन्ट आइडियोलोजीको मान्छे हो कि तपाईँहरू पूर्व पश्चिम हो क्या हो। त्यसले गर्दा तपाईँहरूले गर्ने गतिविधि एकले अर्कासँग कम्पेयरै हुन सक्दैन पार्टीगत रूपमा है।
राज्यगत रूपमा सरकारको रूपमा एउटै काम हुन सक्ला, त्यहाँ पुगेपछि तपाईँहरू सबैको एजेन्डा एउटै होला, देश मात्र रहला होइन। तर पार्टीभित्र बसेर बस्दा त तपाईँहरू दुवै तपाईँहरू अलग अलग हो। तपाईँहरूले काम गर्ने तरिका अर्को छ, उहाँहरूले काम गर्ने तरिका अर्को छ, तपाईँहरूको एकले अर्कालाई चित्त बुझाउँदैनन्। त्यही भएर पार्टीको कुरा भन्दा पनि सरकारमा गइसकेपछि अपोजिसनको कुरा र पोजिसनको कुरा अलग गरायो तपाईँहरूको यसपालि। किनभने नेपालमा 60% बढी मत चाहिँ कम्युनिस्ट छ हो। त्यसमाथि डेमोक्रेटहरूको मत अलिकति डिभाइड कहाँ हुन्छ, यता राप्रपापट्टि पनि हुन्छ, अलिकति मधेसवादी दलपट्टि पनि हुन्छ, त्यस्तै अरू साना र स्वतन्त्रमा पनि डिभाइड हुन्छ। म काठमाडौँको निर्वाचनको कुरा गर्छु। म तपाईँलाई गएको मेयरको चुनावमा टोटल प्रजातान्त्रिक मत 70% खस्यो, तर निर्वाचन कसले जित्यो? वामपन्थीले। कसरी बुझ्नु भएको छ? म त्यहाँ तपाईँले ल्याउन खोजेको होइन। यस्तो हो, अब यो किनकि काठमाडौँ त तपाईँले दुईचोटि जित्नु भएको नि। जितेको हरिबल दाइले जित्नुभयो, हाम्रो के अरे पिएल सिंह दाइले जित्नुभयो। हामी 2टा बौद्धले स्थापना पछि हामी 3वटा चुनावमा पहिलो चुनाव जित्यौँ, पिएल सिंहले जित्नुभयो। 54मा पनि हामी प्रतिस्पर्धीमाथि हामी हार्यौँ, केशव स्थापितले जित्नुभयो। सबै ठाउँमा सेकेन्डै हुनुहुन्छ। सेकेन्ड। अनि यसपल्ट चुनावमा नि हामी हार्यौँ। यो चाहिँ के छ भने त्यति हुँदै गर्दा नि यसपल्ट हामीले उपप्रमुख त हामी जितेका थियौँ, उपमेयर त हामी जितेका थियौँ काठमाडौँमा होइन। यो कुरा अहिले मैले तपाईँलाई जोड तर उपप्रमुख त तपाईँहरूले के भन्छ चुनावी गठबन्धनले गर्दा तपाईँहरूले राप्रपालाई दिनुभयो नि। यस्तो भयो होइन। हामी लड्यौँ, हामीले लडेका थियौँ, हाम्रै उम्मेदवार जित्नुभयो। यस्तो हुन्छ स्थानीय तहको निर्वाचन भनेको तपाईँको उम्मेदवार जित्नु भने तपाईँहरूले भोट दिनुभएको उम्मेदवार जित्नुभयो होइन, हाम्रै जित्नुभयो नि। हाम्रै उम्मेदवार अहिले काठमाडौँको उपमेयर त काङ्ग्रेसको हो नि त। अहिले मेयरमाथि न खड्गी हरिप्रभा खड्गी त काङ्ग्रेसकै उम्मेदवार हो नि, हामीले जितेको हो नि। कुरा के रहेछ भने मैले तपाईँलाई जोड्दै थिएँ, स्थानीय तहको निर्वाचन भनेपछि त्यो उम्मेदवारमा पनि धेरै कुरा निर्भर हुन्छ। स्थानीय तहका साथीहरूले गरेको कामको आधारले हुन्छ। त्यहाँभित्र भूगोलको राजनीति, जातीयता राजनीति होइन, धेरै कुराले प्रभाव पार्छ। साँच्चै के भने त प्रत्यक्ष राजनीतिमा त उहाँहरू इन्भल्भ हुन्छ, प्रत्यक्ष पब्लिकसँग उहाँहरूको कन्सर्न छ। अनि तपाईँले म जोडौँ, धेरै शताब्दी पहिले चाहिँ आदर्श गणराज्य चाहिँ ग्रिसमा हुन्थ्यो नि। त्यो बेलामा जनताहरू बढेर जनताबाटै निर्वाचित भएकोले शासन सञ्चालन गर्नुपर्छ भन्ने परिपाटी सुरु गर्दै गर्दा स्थानीय तह भने के हो भने जनताले नागरिकले आफै उम्मेदवार आफै तय गर्ने, भएका उम्मेदवारमध्ये पार्टीले चाहिँ फल्नालाई सहयोग गर्ने भन्ने अब कन्सेप्ट हो क्या यो स्थानीय तहको निर्वाचन भनेको। तपाईँहरू त्यही फलो गर्नुहुन्छ? यस। तर अहिले हामी कहाँनिर छौँ भने आफ्नै पार्टीभित्रको एकदमै सिनियर धेरै भोट लिने मान्छे भनेर जबरजस्ती लाग्छौँ। तर लोकल गभर्मेन्ट त्यो होइन। लोकल जस्तो तपाईँले मलाई सोध्नुभयो, तपाईँ के लड्दै हुनुहुन्छ हो, तपाईँले बुझेको राजनीति भयो, तर तपाईँले यसलाई इम्प्लिमेन्ट गर्दैछौँ। त्यो कुरा महत्त्वपूर्ण कुरा के तपाईँ के भन्नुहुन्छसँग धेरै कन्सर्न हुँदैन। हाम्रो गन्तव्य तपाईँ गर्नु के हुन्छ भन्नेसँग सबभन्दा बढी फोकस। ठिक हो, हाम्रो गन्तव्य त्यो हो। अहिले हामी 1-2 पाइला हेर्दैछौँ क्या। अहिले हाम्रो गन्तव्य त्यही हो। त्यही त स्थानीय तहको निर्वाचन हिँड्नलाई पनि 30-35 वर्ष लाग्दो होइन। अब यस्तो छ, अब नेपालमा ठुलो ठुलो राजनीतिक मुभमेन्टहरू भयो, कहिले राणाहरूकोसँग लड्यो, फेरि लोकतन्त्र राजनीति फेरि भयो। तपाईँ अहिले 100 वर्षपछि लड्नुहुन्छ, लड्नै पर्छ होइन। जीवन राजनीतिक लडाइँ हुन्छ, अमेरिकामा राजनीतिक लडाइँ हुन्छ। तपाईँ राजनीतिक लडाइँ राजनीतिक लडाइँले गर्दा हामी पछाडि पर्यौँ भन्नु चाहिँ अब राजनीति गर्ने मान्छेलाई त मलाई त विचारमा त त्यो सान्दर्भिक हुँदैन। जनताले भन्न पाइयो, किन जनताले त जे पनि भन्न पाउँछ। आफ्नो मान्छेलाई, आफ्नो प्रतिनिधि, आफ्नो नेतालाई जे माया गरेर बाबु पनि भन्न पाउँछ, रिस उठेर त पनि भन्न पाउँछन्, किनकि जनता जनार्दन हुन्, किनकि जनताका मान्छे नै नेता हुन्। त्यस्तै तपाईँहरूले भन्नु पाउनुहुन्न भन्न खोजेँ कि मैले। यस्तो म तपाईँले कहाँनिर जोड्छु, तपाईँहरूले गर्नुपर्ने कुरा। तपाईँले અહીં के भन्दै हुनुहुन्थ्यो भने 60% 65% मत अहिले पनि तपाईँ क्यालकुलेसन गर्नु, कसले आउँछ भोट? कम्युनिस्टहरूले आउँछ। यो वा त्यो नाम र नेपालको के विश्व सबै एक ठाउँमा आउने हो भने त अरूलाई पानी खान नि दिन्न। अनि म जोड्दैछु, कम्युनिस्टको फिलोसफी यो होइन नि। तपाईँ रसियाको हेर्नुहोस्, चाइनाको हेर्नुहोस्, भियतनामको हेर्नुहोस्, नर्थ कोरियाको हेर्नुहोस्, उहाँहरूको त त्यो पद्धति हो नि। उहाँ 46 पछि एमाले मूलधारमा आउँदै गर्दा आलोचनात्मक समर्थन गर्दै मूलधारको चुनावमा भाग लिएर आयो। 62-63 को आन्दोलनमा नेकपा माओवादी मूलधारमा आउँदा अहिले त निर्वाचन प्रक्रिया नै उहाँहरूको मूलधार भइसक्यो। अब उहाँहरूले आलोचनात्मक भएन कि सकियो। अब उहाँहरूले मूलधारमा ल्याउनै हामीलाई सकस भयो। कति किन त्यति धेरै क्रेडिट लिनुहुन्छ हो?
त्यो त समय क्रमअनुसार आइहाल्थ्यो नि। त्यति धेरै काङ्ग्रेसको सबैभन्दा बढी समय चाहिँ राजालाई चाहिँ व्यवस्थित गर्नमा लाग्यो, राणालाई व्यवस्थित गर्न लाग्यो, त्यसमाथि यो कम्युनिस्टहरूलाई चाहिँ मूलधारको राजनीतिमा प्रवेश गराउनलाई काङ्ग्रेसको सबैभन्दा बढी एनर्जी खर्च भयो भनेर साह्रै ठुलो क्रेडिट लिनुहुन्छ कि तपाईँहरू। म हजुरले एउटा कुरा भनौँ, गेम चाहिँ त्यो इजरायल के अरे उसले जित्यो, के अरे ब्राजिलले जित्यो, ब्राजिल त जित्यो नि, तर त्यहाँको स्ट्राइकर र गोल त रोनाल्डोले हान्यो नि। रोनाल्डोको पनि चर्चा हुन्छ हुँदैन? हुन्छ हुँदैन? हुन्छ। यस, त्यही रोनाल्डो भन्न खोजेको मैले, अरू केही होइन। होइन, ठिक छ, मैले भने धेरै भयो कि भनेको नि। कारण धेरै वर्ष तपाईँले यही कुरा भनिरहनु भयो भन्न खोजा। इतिहासमा लेख्ने ठाउँमा लेखिन्छ फेरि सुन्नु न, तपाईँले तिनवटा कुरा म जोड्छु। नेपालको तिनवटा रिभोल्युसनको नेतृत्व काङ्ग्रेसले गरेको कुरा तपाईँलाई थाहा छ हो। अब यो कतिन्जेल भनियो भने भन्नु। एक म भन्दैन, ल तपाईँले भन्नुहोस्। एक, दुई, नेपालको हरेक निर्वाचन जनताले के पाए भन्ने कुरामा जनताले बढी कन्सर्न राख्छन्। जनताले स्वतन्त्रता पाए, आज कसैको रैतीबाट आज नागरिक भए। जनता आज सबै जनता सुन्नुहोस्, रैतीबाट नागरिक भइसक्यो छैन नि भयो। एकछिन, आज जनता के भन्छ, हाम्रो बोर्डर एरियामा हेर्नुहोस्, 10 गजाको अवस्था हेर्नुहोस्, हाम्रो लिम्पिया धुराको अवस्था हेर्नुहोस्, त्यसको नागरिक भइसक्यो। त्यसको लागि लडिरहेको हो। त्यसो भए भन्नु न, सबै पूर्ण भएको छैनन्, केही मात्रामा शिक्षित भएको ठाउँमा 1% देखाएर तपाईँले 99%लाई ढाक्छ गर्न पाउनु पनि जनता हो, एकजना पनि जनता हो। तपाईको लागि तपाईले त्यो भन्न पाउनुहुन्न। हामी 100 पुग्दै तयारी गर्दैछौँ। तपाईको लागि 99 पुग्यौँ, एक बाँकी छ, त्यो पनि पुरा गर्छौँ। तपाईको लागि काठमाडौँ, अहिले हामी छौँ काठमाडौँ महानगरमा, एकजना पनि खुसी भएन भने पनि त्यो नगरले चाहिँ 100% खुसी भयो भन्न मिल्दैन। हामी लडिरहन्छौँ, राजनीतिज्ञले हामीले भन्न सकौँला होइन, हामी लडिरहन्छौँ त्यसको लागि। त्यही त लड्नु निरन्तर आन्दोलन छ, निरन्तर आवाज उठाउँछौँ। हामी संसदमा आवाज उठाउँछौँ, आफ्नो फोरममा आवाजहरू उठाउँछौँ, आन्तरिक पार्टीभित्र फोरमहरूमा उठाउँछौँ। कुरा कहाँनिर मात्रै हो भने आज हामीले प्राप्त गरेको यो उपलब्धिलाई संस्थागत गर्नेतिर हामी जाँदैछौँ। नेपालमा राजनीति कति वर्ष लाग्छ? जनता एकदम थाकेकै बिचराहरू, कोही थाकेका छैन, जनता कोही थाकेका छैनन्, कोही थाकेका छैनन्। यो सबै भ्रम, कोही जनता थाकेका छैन। एकछिन त, तपाईँहरू हेरिराख्नु भएको छ, अहिले उहाँ भन्नुभएको छ जनता राजनीतिबाट थाक्नु भएको छैन। जो जतिजना पनि थाक्नु भएको छ, कृपया हाम्रो यो युट्युबमा, फेसबुक पेजमा तल लेख्नु होला र म फेरि त्यो तपाईँहरूको यदि तपाईँहरूको कमेन्ट थाकेको छैन भन्ने धेरै आयो भने उहाँलाई म धन्यवाद पठाउँला। यदि थाक्यो भन्ने आयो भने फेरि म उहाँलाई बोलाउँछु है। एकदम थाक्नु भएको छैन नि त? किन जनता थाकेका छैनन्? छैन। किन तपाईँहरूप्रति विश्वास नजाग्यो पार्टीहरूप्रति? जनताले राजनीतिक भइसक्यो, युवा भोट दिनै चाहँदैन, युवा बस्नै चाहँदैन। म तपाईँलाई जोड्दैछु, राजनीतिक दलहरूको ठुल्ठुला मुभमेन्टमा, ठुल्ठुलो रिभोल्युसनमा ती जनताले साथ दिए, त्यही जनताको विश्वासमा आज यो प्राप्त भएको छ। एकदम। दुई, त्यही नेताहरूका गतिविधिका कारणले गर्दाखेरि जनतामा एक खालको भ्रम सिर्जना भएको छ, नेताहरूको अस्थिरताका कारण भएको छ। राज्य सञ्चालनमा गएका नेतृत्वकर्ताहरू जो छन्, ती मान्छेको अयोग्यताहरूका कारण आज जनता चाहिँ के अरे अलिकति भ्रमित भएका छन्। जनतालाई सधैँ भ्रमित गराएर, जनतालाई सधैँ कन्फ्युजन गराएर राजनीति अभिष्ट पुरा गर्ने राजनीतिक दलहरूलाई क्वेसन गर्नुहोस्। तर हामी जनताको अगाडि म तपाईँलाई नेपाली काङ्ग्रेसले चाहिँ त्यस्तो गरेको छैन। त्यसको मतलब म तपाईँलाई जोड्छु, काङ्ग्रेसका जति पनि नेतृत्वमा जानु भएको छ सबैले एकदम प्रपर राम्रो 100% गर्नु भएको छ भन्न खोज्नु भएको कि एकदम मिठो कुरा गर्नुभयो। काङ्ग्रेसकै कारण होइन, काङ्ग्रेसकै सत्तामा बसेका नेताहरू पनि अहिले हत्कडी लगाएर जेलमा त छन् नि। जसले गल्ती गर्छ उसको सजायको भागीदार। तपाईँले भन्न खोज्नुभयो कि हामी डेमोक्रेटहरू चाहिँ हाम्रो नेतालाई कानुनी रूपमा समात्यो भने हामी त्यहाँ डिस्टर्ब गर्दैन दिउँ, अरू पार्टीकाहरू चाहिँ अपराध गरेको प्रमाणै भए पनि बचाएर ल्याउँछन् भन्न खोज्नुभयो। हामीले बचाएर अहिले के सभामुखको कुरा गर्नुभयो तपाईँ? होइन, सबै नागरिक। हाम्रो एमालेको चाहिँ हाम्रो पूर्व सञ्चार मन्त्रीको कुरा गर्नुभयो तपाईँ? यस्तो हो, कुरा के हो भने भन्नुहोस् न, सबै मान्छे तपाईँले कानुनको सुन्छन्, म सुन्छु। कानुनको नजरमा सबै मान्छेको हेराइ एउटै हो। जो मान्छेले गलत गर्छ ऊ दण्डको भागीदार हुनुपर्छ। त्यो जनताको भागीदार भएको मान्छे कुनै पनि दलको आवरणमा बच्न पाउँदैन। यो भन्ने काम मात्र हो कि तपाईँहरूको गर्ने काम हो? गर्ने काम हो, गर्नुपर्छ, राज्यले गर्ने हो। मतलब गरिसक्नु भएको छैन? गर्दैछ, सरकारले गर्ने हो नि, त्यो विभिन्न निकायले गरिरहेको छ नि। हो, जस्तो त्यही मैले भनेको। सुन्नु न, पुलिस प्रशासन के को लागि, तपाईँ के को लागि त उसो भए राष्ट्रिय अनुष्ठान गर्नुपर्छ भन्ने मात्र हो। यस, हामीले त आवाज उठाउने हो नि। तपाईँले सुन्नु, तपाईँ र मैले के गर्न सक्छौँ? तपाईँले भनेको लागु हुँदैन।
हामी सत्तामा पुग्दा हाम्रो पार्टी सत्तामा पुग्दा यी मुद्दाहरू बोल्नुपर्छ। बोलिएन गर्न सकिँदैन भने सत्ताबाट बाहिर जाने हो। जनताले फेरि 5 वर्षपछि चुनावमा जाँदा हामीलाई भोट नदिए, हामीले कङ्ग्रेसले काम गर्न सकेन भने, कङ्ग्रेसका नेताले योग्यता प्रदर्शन गर्न सकेन भने त्यही भनेको मैले भने जनताको बिचमा हामी जान्छौँ नि त। होइन, कङ्ग्रेसले कहिले सत्ता सम्हालेको थिएन र भनेको सधैँ म त भन्छु सबैभन्दा धेरै समय त कङ्ग्रेस नै सत्तामा छ। त्यही भएर आजको यो ठाउँमा 11-12 पटक त तपाईँहरू आफै प्रधानमन्त्री भइसक्नु छ, गिरिजाबाबुदेखि मात्रै हो, विश्वेश्वरजीलाई त राजनीतिक उपलब्धि काङ्ग्रेसकै काँधमा आज यो ठाउँमा आइपुगेको छ। तपाईँ हिजोको त्यो बढाइएको कालो बादलबाट हामी यो ठाउँमा आइपुगेका छौँ। राजनीतिक रूपमा तपाईँ राजनीतिक कर्मी भएको कारणले गर्दाखेरि तपाईँले त्यो विश्वास, त्यो आश देख्नुभयो र यसलाई एउटा चाहिँ नियमित प्रक्रिया हो भनेर बुझ्नुभयो। तर आम जनता जसले राजनीतिक दाउपेच अथवा राजनीतिमा हुन सक्ने अगाडि पछाडि पर्दा पछाडि सबै चिज त अगाडि त आउँदैन, पर्दा पछाडि त धेरै राजनीति छ अरू, ती सबै नबुझा जनताहरूले चाहिँ कसरी बुझ्छन् भन्न खोजेको हजुर मैले। अब यस्तो हो, अब जनतालाई भन्नु जनता सबै खुसी छन्, निराश छैनन्। सुन्नु न, जनतालाई निराश म त सबै निराश देख्छु। होइन, जनतालाई अब तपाईँ हामी सबैले यो सबै उपलब्धि खत्तम हो भनेर रायौँ भनेदेखि सपना त देख्नु पर्यो नि। सपनै नदेखेर सबै भताभङ भएन नि। लामो आजको युगमा पनि लामो हुँदो रहेछ है सपना देख्न। ठिक छ, नेपाल जस्तो भूपरिवेशी देश छ, उत्तर र दक्षिणतिरको महाशक्ति राष्ट्रहरू छन्, त्यसको बिचमा नेपाललाई विश्व बजारमा, विश्व राजनीतिमा आफूलाई उभ्याउने कुरा सजिलो विषय छैन। तैपनि लिडरहरूले, तपाईँले म जोड्न चाहन्छु, हाम्रो दक्षिण एसियाली मुलुकका कतिपय देशहरू बेलायत, फ्रान्स लगायतको उपनिवेश बन्दा पनि नेपाल त स्वाधीनता भएर बसेको देश हो नि त। अब यो विषयमा कुरा गऱ्यो भने फेरि अर्को एउटा श्रृङ्खला हामीले तयार पार्नुपर्ने हो। तर आज हामी जानेर शिर ठाडेर बसेका छौँ। यो राष्ट्रको भूगोललाई, राष्ट्रलाई अक्षुण्ण राख्ने कुरा, यहाँका नागरिकलाई चाहिँ के अरे सम्प्रभुता सहितको खुला स्वतन्त्र आकाशमा चाहिँ के अरे आफूलाई चाहिँ के अरे स्थापित गर्ने कुरा र धेरै भाषाहरूको व्याख्यात्मक हिसाबले पनि के हुन्छ, जस्तो म पनि गर्छु, अघि तपाईँले मलाई भन्नुभयो, म नि व्याख्या गर्छु, यो सायद मैले सुधार्छु, अब म सुधार्छु, एकदम सर्टकटमा जाने कोसिस गर्छु। सर्टकटमा हामीले के जान चाहन्छ, हामीसँग एक त हाम्रो आयु एकदम थोरै छ, हामी 100 वर्ष पनि धेरै कम मान्छे मात्र बाँच्छौँ, 60-65। नेपालीको आजको दिनमा 71 वर्षको उमेर छ र 75 एभरेजमा राखिदिउँला होइन, लिखितमा 71 भए पनि 75 वर्षको जस्तो, किनभने हाम्रो प्रधानमन्त्रीज्यू क्लोज टु 77 आई थिङ्क, 77-78 होइन, उहाँ नेतृत्व गरिराख्नु भएको छ भने हामीले पनि त्यो होप त राखौँ न, हामी त्यो यससम्म एक्टिभ हुन सकौँला भनेर। किन उहाँ हाम्रो लिडर हो नि, अहिले देशको प्रमुख त उहाँ हुनुहुन्छ नि, उहाँलाई हेरेर मेरो देश कस्तो छ भन्ने अनुमान हुन्छ नि, मेरो भविष्य के हो भन्ने कुरा उहाँ र उहाँका पछिका नेताहरूको गतिविधिलाई देखेर मैले मेरो देशको भविष्य अब मेरो छोरानातिको पाला यो हुन्छ भन्ने त हो होइन। तपाईँहरूलाई हामी प्रश्न सोध्छौँ, तपाईँहरूले जवाब दिनै पर्छ भन्छ, किनभने तपाईँ त्यसैको लागि आउनु भएको। तपाईँले म स्वविवेकले, जसरी यो पेसा म मेरो इच्छाले गरिरहेको छु, मलाई कसैले करले लगाएको होइन, राजनीति पनि तपाईँहरू स्वविवेकले, स्वज्ञानले बुझेर म गर्छु भनेर आउनु भएको। तर तपाईँले एउटा कुरा रोके, आँखाको डक्टरलाई तपाईँले पेटको अपरेसन गर भन्दा गर्छ भनेपछि मैले यो त्यो प्रश्नले गलत मान्छेलाई सोध्या हो? गलत, त्यो पनि होइन। एउटा राजनीतिक कर्मीले सबै कुरा जानेको हुन्छ, सबै कुराको सम्पन्न हुन्छ भन्ने होइन। जवाबदेहिता जति सक्छ, जति उसको जवाबदेही त हुनु पर्यो नि, ल्याकत छ, ठिक छ। जस्तो तपाईँ जति सकिन्छ, जस्तो तपाईँ मन्त्री हुनुभएको छैन, मैले मन्त्रीले किन गर्ने म तपाईँसँग सोध्दिनँ, तर तपाईँसँग के सोधिरहेको छ, नेताको काम कर्तव्यको कुरा र जिम्मेवारीको कुरा सोध्छु। मैले स्थानीय तहमा अबको तपाईँहरूको निर्वाचन आउँदैछ होइन, अब त्यसपछि फेरि अब मेन निर्वाचन, मुख्य निर्वाचन पनि आउँदैछ। 30-35 वर्ष हाम्रो यही राजनीतिक प्रगति बाहेक अरू प्रगतिलाई छोडौँ, सडक विकास, अब युनिभर्सिटी भन्नु होला, अस्पताल भन्नु होला, गोल्ड स्टार जुत्ताको कुरा गर्नु होला होइन, त्यो ठिक छ, त्यो आफ्नो ठाउँमा डेभलप भइरहेको छ, होइन, शून्यमै अड्केको नेपाल भनेको त कसैले भन्नै सक्दैन। तर पनि जुन रूपमा राजनीतिक पार्टीहरूले जुन कुरा भन्नुभएको थियो, देखाउनु भएको थियो, त्यो चाहिँ केही हदसम्म पनि पुरा नभएको भनेर जनताले गुनासो गरे भने तपाईँलाई चित्त दुख्छ कि रिस उठ्छ? मलाई जनताले बोलेको कुरालाई मैले नेगेटिभ पनि लिँदैन। म जनताको दिदी भएर तपाईँको तपाईँ जनता, म यति मात्रै भने म जनता। नम्बर एक देशका पार्टीहरूले धेरै खोक्रो आश्वासन बाँडे कार्यान्वयन नगरेपछि तपाईँलाई रिस उठ्छ। यो के गरे राजनीतिक दलले भन्नुहुन्छ, स्वाभाविक हो। त्यसमा उदाहरणलाई म भन्छु, 10 वर्षको हिंसाको द्वन्द्वमा माओवादीले एउटा सपना बाँड्यो,
17,000 मान्छे मरे। सबैभन्दा ठुलो समस्या छ तपाईँकै क्षेत्रमा। यस, म भन्न जोड्दैछु, त्यत्रो सपना भने 17,000 मान्छे मरे, कति अङ्गभङ्ग भए, कति लाखौँको जीवनमा प्रभाव कति पर्यो। भयो, के सपना थियो। आज खुला राजनीतिमा आउँदा उहाँले नपुरा गरेपछि जनताले क्वेसन गर्छन् दलहरूलाई। तपाईँहरूलाई पनि गरेका छन् उहाँहरूले मात्र गरेका म आउँदैछु। 4 सालमा त तपाईँहरूले सुन्नुहोस्, म भन्छु, म भन्छु, काङ्ग्रेसले सबै कुराको पार्टीको सबै राजनीतिक नेपालको राजनीतिक परिवर्तनको नेतृत्व गर्यो होला, गरेको छ, तर राज्य सञ्चालनमा कहीँ चुकेका कारण यो भयो कि? मतलब चुकेका कारणले भयो कि भन्ने मात्र, चुक्यो भन्ने छैन तपाईँलाई? चुक्यो होला, मसँग प्रमाण छैन नि त। छैन है, छैन। जनतासँग जति पनि तपाईँसँग प्रमाण छैन। प्रमाण भनेको कस्तो भने जनताको त्यो राज्य सञ्चालन गर्न काङ्ग्रेस अब्बल देखाएको भए हुन्थ्यो भने जनताको तपाईँको भ्यूबाट हुनसक्छ नि त। सत्ता सञ्चालनमा हामी जस्तो 48 सालको चुनावपछि हामी मध्यावधिमा जानु पर्यो नि, बहुमतको सरकार गिरिजाले गर्नुभयो, गलत भयो नि त। संविधानको अधिकार भनेर प्रयोग गर्नु, त्यसको परिणाम अहिले पनि भोगिरहेको छु। अहिले हरेक प्रधानमन्त्रीले आफूलाई चित्त बुझेन, आफू मध्यावधि भनेर घोषणा गरिहाल्नुहुन्छ। मनमोहनजीले नै गर्नुभयो। हो, राजनीतिक दलहरूका नेताहरूले पनि, दलका नेताहरू पनि काम गर्दा जनउत्तरदायी भएनन्, नम्बर 1। नम्बर 2, सत्ता सञ्चालन गर्न गएको सरकारमा गएको व्यक्ति कुनै पार्टीबाट होला, तर सरकारमा गइसकेपछि समग्र देशको नेता हो नि त, हुनुपर्ने। तर उसले काम गर्दा के देख्छ भने, म तपाईँलाई सानो उदाहरण दिन्छु। मेरो काङ्ग्रेसबाट गएको मन्त्री ऊ जाँदा उसले के गर्छ भने, ऊ कुन पार्टीबाट, पार्टीभित्र नै कुन टिमबाट अनि कुन भूगोलबाट आयो त्यसले मात्रै हेरेर काम गर्यो भनेदेखि त ओभरअल कुरा त ल्याप्स भयो नि त। त्यसैले त्यो पदमा गइसकेपछि समग्रतामा उसले काम गर्नुपर्छ। तपाईँहरू काम गर्नु, जस्तो अब यसको म जवाब चाहन्न, सिर्फ तपाईँलाई म जानकारी मात्रै दिन चाहेको कि गर्नुपर्छ, गर्नु पर्थ्यो भन्ने कि गर्ने भन्ने तपाईँहरूसँग अधिकार हुन्छ? त्यहाँ पुगेपछि उसले गर्नुपर्छ र पार्टी त्यहाँ पुगेपछि उसले दुईवटा कुरा ख्याल गर्नुपर्छ। एउटा, देशको संविधानले के गाइड गर्छ, सुन, देशको संविधानले के गाइड गर्छ, भएको छ छैन, गर्नुपर्छ। अनि गराउनु भएको छ छैन, गर्नुपर्छ र गराउनु भएको छ छैन। कतिपयले गर्नु भएको छ, कतिपय मान्छेहरू गर्न सक्नु भएको छैन। म यही टुङ्ग्याउन कोसिस गरेँ। थ्याङ्क यू सो मच। तपाईँको क्षेत्रमा अब अन्तिम तपाईँलाई प्रश्न, जिज्ञासा प्रश्न त के भनौँ होइन, तपाईँको क्षेत्रमा यो पटक नेपाली कङ्ग्रेसले चुनावमा एकदम खटिने अथवा आफ्नो उम्मेदवार बनाउने अथवा जित्ने अथवा सहजता के छ? हामी किनकि सबभन्दा एकदम पीडित एरिया हो तपाईँको। हामी द्वन्द्वको ठुलो 10 वर्षको द्वन्द्वकोमा धेरै चाहिँ के अरे पीडा, धेरै असहजको अवस्थामा बसेको, उकुस मुकुसमा बसेको रोल्पा होइन, जहाँ सबैभन्दा धेरै शहीदहरू भए द्वन्द्वको बेलामा, धेरै छैन। अहिले पनि त्यहाँभित्र त्यो घरमा चाहिँ बारीमा खन्दै गर्दा अझै पनि बम भेटिन्छ, अझै पनि ओडारमा जाँदै गर्दा बम भेटिन्छ, अझै पनि त्यो खन्दै गर्दा मान्छेको चियान भेटिन्छ। राज्य पक्षबाट हो कि विद्रोही पक्षबाट हो, त्यस्तो भएको भूगोललाई अब हामीले शान्ति प्रक्रियामा आएर मलमपट्टि लगाउने अवस्था, जिम्मेवारी पनि हाम्रै काँधमा छ। यो पटक त तपाईँहरू किन तिनै विद्रोहीहरूसँग चाहिँ कोलिसनमा सरकार बनाइराख्नु भएको? कोलिसनमा छौँ। पहिला कस्तो चाहिँ उम्मेदवार भागाभाग हुने अथवा उम्मेदवारकै हत्या हुने अथवा उम्मेदवार चाहिँ निर्वाचन क्षेत्रमा जान नसक्ने स्थिति अहिलेसम्म अब काङ्ग्रेसले त्यो काङ्ग्रेसले त्यो झेल्दै आएको छ। म तपाईँले यति भनिरहँदै गर्दा तपाईँको पहिलो क्वेसनमा म आउँदै थिएँ, एक्लै लड्नुपर्छ भनेर मैले त्यसै भनेको हो त। त्यो रोल्पामा गएर म तपाईँले सानो उदाहरण, रोल्पामा गएर माओवादीले भोट दियो भन्दा जुन माओवादीले घरका बाउ मारेको छ, भाइ मारेको छ, अङ्गभङ्ग भएको छ, त्यसले कसरी हँसिया हतारमा भोट हाल्छ? हारे पनि काङ्ग्रेसमै रूपमा भोट हाल्छ क्या। तर अहिलेसम्म त कतिपय ठाउँमा त तपाईँहरू जान नै सक्नु भएन। हामी अब काङ्ग्रेसले कहीँ न कुनै काङ्ग्रेसले कुनै दललाई निषेध गरेको छैन, तर उहाँहरू चाहिँ आफ्नो वर्चस्व भएको ठाउँमा हुल्लुहुद्द दबदबासहित अझै पनि त्यस्तो चाहिँ युद्धको धङधङी अहिले पनि छ तलका कार्यकर्ताहरूमा, छ उहाँहरू विचारलाई जनतालाई कन्भिन्स गरेर भन्दा बल हतियार बलमा आफूलाई उपस्थिति खोजिरहनु भएको छ। तपाईँको के हुनसक्छ तपाईँको जिल्ला? त्यसैले हामी यसपटक जनताले नयाँ काँचुरी, नयाँ चेहरा, नयाँ चाहिँ स्वाद चाख्न खोजिरहेका छन्। एकैचोटि नयाँ मान्छे भनिदिनु भयो हुन्छ त, नेपाली कङ्ग्रेसलाई चाख्न यसपटक अनुभव गर्न कोसिस गरेका छन्। रोल्पामा जाँदा काङ्ग्रेस नै हो त्यहाँ प्रतिस्पर्धा गर्न सक्ने, काङ्ग्रेसको नेतृत्व, काङ्ग्रेसको निर्वाचन जनप्रतिनिधि खोजेका छन् जनताले। रोल्पाले जनताले यसपटक काङ्ग्रेसको अवस्था चाहिँ छैन भन्नुभयो तपाईँले। हामी त्यो अवस्थामा छौँ, तर उहाँहरू चुनावको समयमा आएर हरेक दिगडम गरेर पुरानै धङधङीमा
पुरेको चाहिँ हामीलाई आवाज छ। त्यसो तर अब कमिङ चुनावमा तराईमा तपाईँहरू पनि गर्नुहुन्छ नि, हामीले त्यो प्रतिवाद गर्छौँ। हामी त्यस्तो चाहिँ छैन, हामी शान्तिपूर्ण यात्रा गर्नु होला। तर कुनै निर्वाचन मैले देखाएको छु तराईमा, त्यहाँ जसको शक्ति उसको भक्ति, जसले तराईको दण्ड त सबैले प्रयोग गरेका छन् हजुर। अब तराईको पृष्ठभूमि फरक छ, तपाईँले भनेको कुरामा मैले नकार्न म सक्दैन, नकार्न सक्दैन, सबैको आफ्नो हुँदै होला। तर जुन गाउँले हाम्रो परिवेश, त्यो ठाउँको परिवेश छ, अब हामीले हतियारको बलमा, खोक्रो आश्वासनको बलमा होइन कि साँच्चीकै जनताको अभिमत लिने अभिप्राय हामी गरौँ। त्यो अभिप्राय गर्दै गर्दा जनताले हामीलाई दोस्रो बनाउँछन्, तेस्रो बनाउँछन् भन्ने हामी स्वीकार्न त। ठिक छ, मैले यो मात्र जान्न के चाहेको भने यो पटकको निर्वाचनमा भने तपाईँहरू निर्वाचन क्षेत्रमा उम्मेदवारै जान नसक्ने स्थिति भने हुँदैन है। भनेपछि तपाईँको जिल्लाका भोटरहरू अथवा जिल्लावासीहरूले यसपालि निर्धक्कसँग आफूले जसलाई चाहेको छ उसलाई भोट दिन सक्छन्। डर त्रासको भरमा कसलाई भोट दिनुपर्ने स्थिति छैन। भयो भने हुनु हुँदैन। हो, तपाईँ सरकारमा तपाईँको तपाईँको सभापति सरकारको नेतृत्व लिइराख्नु भएको छ। अब तपाईँको जिम्मेवारी के भने तपाईँको जिल्लामा कुनै पनि हिंसा नभइकन, डर त्रास केही नभइकन निष्पक्ष रूपमा जनताले जसलाई चाहेको छ उसलाई खुसी खुसी आएर भोट दिन सक्ने वातावरण बनाउनुको तपाईँको जिम्मा हो। किनकि तपाईँको सभापतिज्यू नै अहिले सरकारमा हुनुहुन्छ र यही सरकारले निर्वाचन गराउँदैछ दुईटै। ठिक, यति मलाई आश्वस्त पार्नुहुन्छ? शान्तिपूर्ण निर्वाचनको पक्षमा नेपाली कांग्रेस पक्षमा कि हामी छौँ। पक्षमा भनेको के भने हामी छौँ, म कसैलाई के सधैँभरि हामी शान्तिको पक्षमा छौँ। जनताले बरु शान्तिपूर्ण वातावरणबाट भएको निर्वाचनबाट आएको म्यान्डेटले हामीले सहर्ष स्वीकार्न तयार छौँ। त्यो ठिक छ। हाम्रो कांग्रेसका नेताले पनि कांग्रेस जित्नेको नाममा त्यस्तो हुल हुज्जत गरेको कुरालाई पनि हामी स्वीकार्न सक्दैनौँ। एउटा उखान छ नि हजुर, जस्तो मभन्दा बलियोसँग मेरो द्वन्द्व भयो, लडाइँ भयो, मैले जित्न सक्दिनँ, अनि म पछाडि गएर सराप्छु कि यसलाई किरा परोस्, यसलाई यस्तो होस् उस्तो। यो यसै टाइपको कुरा हो कि होइन। अब निर्वाचनमा सकिन्छ सकिन्न भन्ने कुरामा नि हुनुपर्छ भन्नुको मतलब चाहिँ के भने त्यसले गल्ती गरेछ, त्यसले सजाय एक दिन भगवान्ले दिन्छन् भने जस्तो। तपाईँले जोड्न खोज्नु भएको विशेष विषयवस्तु म बुझ्छु। नेपालमा यो माओवादी खुला राजनीतिमा आइसकेपछि 3वटा सङ्घको निर्वाचन र एउटा स्थानीय तहको चुनाव हो। तर 4वटै चुनावको अनुभव हामीले के छ भने रोल्पामा स्वाभाविक ढङ्गले निष्पक्ष ढङ्गले निर्वाचनहरू त्यहाँ नभइकन तपाईँहरू कठामा उपस्थितै हुन उम्मेदवारी जान सक्नु। म पहिलो निर्वाचनकै बेलामा अपहरण परेर चाहिँ के अरे भाएर बाँचेको मान्छे हो। म आफै भएको छु। तपाईँको आफ्नै दाजुभाइहरू कति बित्नु चुनावको बेलामा मतदानको बेलामा के भएका छन्, त्यो हत्कण्डाहरू भएका छन् भन्ने कुरा त म आफै बुझ्छु। तर म विश्वास त के छु भने यसपालि उहाँहरू पनि सच्चिनु भएको छ, सच्चिनु पर्छ होइन। र खुला प्रतिस्पर्धात्मक ढङ्गले निर्वाचनमा जाने हो। जनतालाई आफ्ना घोषणापत्र लिएर जाउँ, निष्पक्ष निर्वाचनको वातावरण सबै पार्टीले भन्छन् हजुर। उहाँहरूले पनि भाषण भन्दा यताउता गर्दा तपाईँले भने जस्तो भन्छन् हामी शान्तिको पक्षमा आइसकेका छौँ, अब लडाइँ झगडा हुँदैन, निष्पक्ष रूपमा जाउँ, जसलाई जनताले अभिमत दिन्छन् उहाँले चाहिँ आएर आफ्नो काम गर्नुहुन्छ भन्छन् हजुर। तर त्यसको तयारी भने के त्यो मुखले भन्नु र तपाईँको अब निर्वाचन रोल्पामा रोल्पामा एकदम सेन्सिटिभ एरिया हो। ठिक छ, रोल्पा तपाईँ त्यहीँबाट आउनु भएको, तपाईँ ती रोल्पाको छोरा हो। तपाईँ रोल्पा रुकुमको जे भाव जिम्मेवारी हो, रोल्पा रुकुमको भाव जे बोल्नु भएको छ तपाईँले म एकदम सलोट गर्न चाहन्छु। हिजोको जे थियो त्यो अवस्था तपाईँले बोल्नुभयो। तपाईँ एउटा स्वतन्त्र एउटा नागरिक, एउटा पत्रकारले जुन कुरा उठाउनु भयो, पत्रकारिताले दूर दराजको जे अवस्था छ त्यसलाई चाहिँ मूल प्रभावमा ल्याउने, ती मुद्दाहरूले ल्याउने, उठाउने र ती मुद्दाहरूलाई निर्णयमा पुर्याउने, त्यो एउटा उठान देशको चौथो अङ्ग भनेको पत्रकारिता हो जुन तपाईँले अहिले गरिरहनु भएको छ। यसलाई मैले सकारात्मक रूपमा लिन्छु र यो विषयमा हामी जानुपर्छ। गन्तव्य तपाईँ हाम्रो एउटै हो कि देशमा शान्ति, अमन, निष्पक्ष निर्वाचन र धाँधली रहित निर्वाचन, जनताको अभिमतबाट बनेको सरकार र त्यो सरकारले जनउत्तरदायी काम गरोस् भन्ने पक्षमा तपाईँ हामी छौँ। त्यसको लागि नै तपाईँले यो आवाजहरू उठाउनुभयो, त्यो क्वेसन मलाई गरिरहनु भएको छ। यसपटक तपाईँको जिल्लामा जाने उम्मेदवार मतदाता सबैजनाले ढुक्क भएर मतदान गर्नुहुन्छ, मतदानमा जानुहुन्छ यसपालि। किनभने प्रजातान्त्रिक पार्टीको व्यक्तिले सरकारको नेतृत्व गर्न भएको छ, उहाँले यो व्यवस्थापन राम्रोसँग शान्ति सुरक्षा त्यहाँ मिलाउनुहुन्छ। यसले चाहिँ म टुङ्गाएँ मैले। यो सरकारले निर्वाचन आयोगले चुनाव गर्ने हो होइन, सुरक्षा निकायले सुरक्षा दिने हो, तर सबै गर्ने काम चाहिँ राजनीतिक दल र दलका कार्यकर्ता र भोटरले नै हो कि हामी आफै जागरुक नहुन्जेलसम्म सरकारले मात्रै गरिदिने होइन, शेरबहादुरले डन्डा लगाएर मात्रै हुने हो। सबै तपाईँले अघि भन्नुभएको सबै कुराहरूमा चाहिँ तपाईँले हुनुपर्ने हो, हुनु पर्थ्यो मात्रै भन्नेमा मैले टुङ्ग्याइदिएँ।
तपाईँ अझै पनि विश्वस्त हुनुहुन्छ? होइन, हामी आफै जागरुक डराइराख्नु भएको छ तपाईँ। होइन, हामी आफै जागरुक, सरकारले गरिदिन्छ सबै गरिदिन्छ होइन, तपाईँ ढुक्क हुनु भएन। सरकार एउटा ऊ हो, तर गर्ने त त्यहाँको राजनीतिक दल, त्यहाँको नागरिक समाज, निरीह त्यहाँको जनताले के गर्छन् मतदाता, हजुर? निरीह जनताले के गर्नु बिचरा? मतदान त राम्रोसँग दिन पाउँदैनन् कति ठाउँमा। निरीह जनताले के गर्नु तपाईँले भनेर हुन्छ? त्यसलाई त्यसै अघि जनताको गुनासो छैन भन्नु हो। त्यसलाई नागरिक समाज, तपाईँहरू जस्तो पत्रकार अनि हामी त मानव बोल्ने अधिकार मात्र हो। कर्मी, उहाँहरूले आवाज उठाउनुहुन्छ र जनताले सम्प्रेषण गरिदिनुहुन्छ र हामी राजनीतिक दलहरूले हाम्रा कमजोरी पनि तपाईँहरूले औँलै दिनुहोस्, जुन कुरा म सच्याउन पाऊँ, सच्चिन पाऊँ। त्यो सबै हामी यस कारणले नै गरिरहेको छौँ। कमजोरी औल्याउने भन्दा पनि अबका दिनमा कसरी बेटर हुन्छ, अबका दिनमा कसरी राम्रो हुन्छ भन्ने कुरा हो। किनकि जुन चेयरमा अहिले तपाईँ बस्नु भएको छ, कुनै बेला माओवादीको बस्नुहुन्छ, कहिलेकाहीँ राप्रपाको बस्नुहुन्छ, कहिलेकाहीँ तपाईँहरूकै पार्टीको बस्नुहुन्छ, कहिले एमालेको बस्नुहुन्छ, कहिले अहिले अब एकछिनपछि समाजवादी कम्युनिस्टको नेता आउँदै हुनुहुन्छ, त्यसपछि फेरि एकजना लयर आउँदै हुनुहुन्छ। मतलब भन्न खोजे यो चेयर त्यही हो, त्यहाँ आउने व्यक्ति र विचार मात्र फरक हो र त्यही भएर हामी फरक विचार त्यो फरक विचारको जुन गफ हामीले कुरा गर्छौँ त्यो कुरालाई समग्र नागरिकले कसरी गर्छन्, जज न्यायाधीश भनेका जनता हुन्, जनताले जे फैसला गर्छन् हामी स्वीकार्छौँ। निरीह जनतामाथि नै थम्याइदिनु भयो, ठिकै छ, आखिर जनता नै हो, जनार्दन निरीह पनि जनताले जे गर्छन्, जनता भगवान हुन्, जनता भगवान हुन्, जनताको कुरामा हामीले आफ्ना कुरा पस्कने हो, जनताले जे म्यान्डेट दिन्छन् हामीले सहर्ष स्वीकार्छौँ। जनता भगवान पनि हुन्, जनता भगवानलाई चढाउने प्रसाद पनि हुन्। प्रसादै भन्न मिल्दैन, जनता भगवान हुन्, न्यायाधीश हुन्। तपाईँलाई जहाँ चाहिएको ठाउँमा तपाईँले सहयोग मागे त्यही जनतासँग भोट मागे त्यही हो, चन्दा मागे त्यही हो, समर्थन मागे त्यही हो, र्यालीमा आउने चाहिँ जनसहभागिता मागे। जनताको लागि जन्मिएको र स्थापित भएका राजनीतिक दलहरूले जनताको लागि काम गर्ने हो। जनताको अहिले जति पनि हुनुहुन्छ सबैले सबै खराब भन्नुहुन्न, हुँदैन होइन, तर अहिलेसम्म जति पनि सत्ता शक्तिमा पुग्नु भएको देखिनु भएको छ उहाँहरू जनताप्रति पूर्ण जवाबदेहिता पूर्ण रूपमा देखेको नदेखेकै कारणले गर्दाखेरि तपाईँ र म पनि यो विषयमा कुरा गर्नु पर्यो। नत्र तपाईँ र म यसपालि रोल्पाको समृद्धिको कुरा गर्थ्यौँ। रोल्पामा अहिले शिक्षाको अवस्था कस्तो छ, आर्थिक अवस्था कस्तो छ, रोजगारीको अवस्था कस्तो छ, स्वास्थ्यको अवस्था कस्तो थियो नि कुरा गर्न पाउँथ्यौँ नि, पाइरहेको छैनौँ क्या। त्यही भएर मात्र यो नमिठो, यो कहिले गर्नै नपरे हुन्थ्यो भन्ने कुरा गर्न परिरहेको, तपाईँलाई पनि जवाब दिनै नपरे हुन्थ्यो भन्ने। तपाईँको प्रश्नलाई मलाई यसरी म बिट मार्न चाहन्छु, राजनीतिका आरो अवरोहबाट जनताहरू अलिकति आजित छन्। त्यो त तपाईँले स्वीकार्नुभयो, यही नै ठुलो कुरो। आजित छन्। जनतालाई भ्रम सिर्जना गरेर आफ्नो अभिष्ट पुरा गर्ने दलहरू पनि च्या उम्रिए होइन र लोकतन्त्रको ब्युटी भन्नुहुन्छ। दलभित्रका नेताका गतिविधि, नेताको बोलाइ हिँडाइ होइन, अनि जुन एकरूपता जुन जनताले देख्दैन नि, जनताले अलिकति आक्रोश पोख्नु पनि स्वाभाविक कुरा हो, पोख्छन्। अब तिनै जनताको बलमा हामीले यो आजको राजनीतिक व्यवस्थाले यहाँसम्म ल्याइ पुर्यायौँ, तर ती जनताहरू फेरि फर्केर हिँड्दा उनको स्वास्थ्य, उनको शिक्षा, उनको बाटो, उनको सुरक्षा, उनको रोजगारीको बारेमा जब दलका नेता र दलले सरकारमा पुगेपछि जब काम गर्दैनन् नि, त्यसपछि जनताको स्वाभाविक रूपमा चाहिँ आक्रोश हुनुलाई पनि हामीले स्वाभाविक रूपमा लिनुपर्छ। त्यो कुरामा म तपाईँको कुरासँग सहमत छु। त्यसैले हामी जनताप्रति उत्तरदायी पार्टी बन्नुपर्छ, न कि नेता परस्त पार्टी, आफ्नो कुर्सी परस्त पार्टी। कुर्सीको दौड त कुर्सी खेल मात्रै भयो क्या। जनताको अब म काङ्ग्रेसको ठाउँबाट भन्छु भने राजनीतिक राजमार्गमा त हामी सबै आयौँ। अब देशको जुन तपाईँले अन्तिममा भन्नु, देशको समृद्धिको कुरा, देशको न्यायको कुरा, देशको सुरक्षाको कुरा, देशको विकासको कुराको विषयमा चाहिँ फेरि छलफलहरू राजनीतिक दलका नेता कार्यकर्ताको बिचमा त शीर्ष नेताहरू बसेर त हुँदैन नि। अहिले तपाईँ बालुवाटारमा नेताहरू बस्नुहुन्छ, शीर्ष नेताहरू, कसले कुन मन्त्रालय लिने, कसले कुन देशको राजदूत लिने, कुनले कहाँ लिने भन्ने कुरामा छलफल गर्छ। तर देशको शिक्षा कस्तो बनाउने, देशको हाई प्रोजेक्ट जुन छ नि, नेपाल त दोस्रो जलस्रोतको धनी देश हो नि, हाई देश र विश्व बजारमा लान सक्ने हाइड्रोको उत्पादनको विषयमा कुन देशलाई ल्याएर गर्न सक्ने, हामीले आफ्नो गच्छेअनुसारको पैसा उठाएर सेयर जम्मा गरेर कति गराउन सक्छौँ, कति के गर्ने भन्ने विषयमा छलफल गर्नुपर्ने विषयमा राजनीतिक पदको बारेमा लिछाचानी, चुनावको यो सबै यस्तो कुरामा जनता पट्टा कसले कुनमा जाने, यो किसिमको राजनीतिक संस्कारको पक्षमा काङ्ग्रेस हुनुहुँदैन, म चाहिँ छैन।
हस् तपाईँले भन्नु म चाहिँ छैन भन्नुभयो, त्यही नै यसैमा मैले बिट मारेँ। यो अरूले गरेका कुलत अरूले गरेका गल्तीको ठेक्का म लिन सक्दिनँ। मैले मेरो ठेक्काको मात्रै लिन सक्छु। त्यो मेरै पार्टीभित्रको नेताले गर्छ भने म अरू ठहराउन ठहराइरहन्छु। जनताले त ठहराउने अधिकारी छ जनतासँग चाहिँ। हस्, कमसेकम तपाईँले सत्यलाई बुझिदिनु भयो, सत्य नै भनिदिनु भयो। अब जनतालाई विश्वास के हुन्छ भने अब भने सत्य बोल्ने हाम्रा दोस्रो जेनेरेसनका नेताहरू आउँदैछन् है भन्ने उनीहरूलाई विश्वास हुन्छ। सूर्यलाई हत्केलाले छेकेर छेकिँदैन। तपाईँले फेरि अर्को पार्टीको चाहिँ चुनाव चिन्हको प्रचार गर्नुभयो। सूर्य त पूर्व मेरो बुवाले चाहिँ सूर्य त भगवान भन्नुहुन्छ। सूर्य उदय बित्तिकै नमस्ते गर्नु। हामी पनि गर्छौँ, हामी अर्घ चढाएरै गर्छौँ। यो प्रकृति हो नि। यस, त्यही भएर प्रकृति हो नि। प्रकृतिले त स्वीकार्नु पर्यो। अब चुनावको बेलामा तपाईँले शिष्य जोड्नुभयो, त्यसले मैले अन्यथा भनिनँ। हस्, आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब अर्को वार्ता कुराकानी गर्दाखेरि चाहिँ अझ केही प्रगतिका पनि कुरा गर्न पाइयोस्, खालि यो गुनासोको कुरा गर्न मात्रै नपरोस् भन्ने म चाहिँ कामना राख्छु। तपाईँ पनि त्यही राख्नु होला। सपना कति मिठो हुन्छ, विपनामा जाँदै गर्दा कति बाधा कति अडचन छ नि। सपनाको पनि कुरा गरौँ, विपनाको पनि कुरा गरौँ। यथार्थ सुन्नुहोस्, धेरै काँडा सपना देखाउने तपाईँहरू हो। यस, म जोड्छु। अनि सपना पुरा गर्न गाह्रो भन्न पाइन्छ? म तपाईँले जोड्छु। किन देखाउनु पर्छ? सुन्नुहोस्, धेरै काँडा भएको फल मिठो हुन्छ, तर धेरै काँडा खप्नुपर्छ। मैले बुझेँ, यो सङ्घर्ष हो, यसपछि एकदम राम्रो हुन्छ भन्न खोज्नु भएको। तपाईँहरूले सायद भन्ने शैली नै यही होला। यसैले नै होला जनतालाई कन्भिन्स र निराश हुनबाट जोगाउनु। जनतालाई निराश हुन दिनु हुँदैन। यति भन्दै आजको लागि म फेरि पनि भन्छु, थ्याङ्क यू सो मच। अवसरका लागि राजेशजीलाई विशेष धन्यवाद।